हामी मध्ये धेरैले युट्युबमा भिडियो हाल्दा कपिराइट क्लेमको सामना गर्नुपर्छ र त्यो कपिराइट सबैभन्दा बढी अडियोमा अर्थात् हामीले ब्याकग्राउन्डमा जे म्युजिक प्रयोग गरेका छौं वा कुनै गीतको क्लिप हालेका छौं भने त्यसमा सबैभन्दा बढी कपिराइट क्लेम आउँछ। हुन त युट्युबमा कपिराइट फ्री भनेर थुप्रै अडियोहरू म्युजिकहरू पाइन्छ, तर वास्तवमा ती अडियोहरू म्युजिकहरू कपिराइट फ्री हुँदैनन्, रोयल्टी फ्री हुँदैनन्, जसको कारणले गर्दा हामीले ढुक्क भएर त्यो म्युजिकहरूलाई हाम्रो भिडियोमा ब्याकग्राउन्डमा बजाउन सक्दैनौं, प्रयोग गर्न सक्दैनौं। यदि तपाईं पनि यस्तै समस्या भोगिरहनु भएको छ तर युट्युबमा कपिराइट फ्री म्युजिकहरू कसरी पाउने भनेर सोच्दै हुनुहुन्छ भने आज मैले तपाईलाई यो भिडियोमा पुरै जानकारी दिँदैछु र कपिराइट फ्री म्युजिकहरू अडियोहरू कसरी डाउनलोड गर्ने, कसरी प्रयोग गर्ने भनेर पनि यो भिडियोमा तपाईलाई जानकारी दिँदैछु। नमस्कार, म हुँ चन्द्र घलान। प्राविधिक ज्ञान युट्युब च्यानलमा तपाईलाई स्वागत छ। युट्युबमा कपिराइट फ्री अडियो प्रयोग गर्ने प्लेटफर्म सबैभन्दा सजिलो चाहिँ युट्युब अडियो लाइब्रेरी नै हो। युट्युबको एउटा आफ्नै म्युजिक लाइब्रेरी छ, युट्युब अडियो लाइब्रेरी। त्यसबाट तपाईँ कपिराइट फ्री अडियोहरू डाउनलोड गर्न सक्नुहुन्छ। कतिपयमा तपाईले कपिराइट फ्रीमा केही पनि लेख्नु पर्दैन, मेन्सन गर्नु पर्दैन भिडियोमा, र कतिपय म्युजिकहरूमा भने तपाईले त्यसको लागि यो अडियो कहाँबाट लिएको हो भनेर मेन्सन गर्नुपर्ने हुन्छ। आउनुहोस् तपाईलाई कम्प्युटर स्क्रिनबाट अडियो कपिराइट अडियोहरू कसरी डाउनलोड गर्ने युट्युबको यो एपबाट त्यो जानकारी तपाईलाई गराउँदै छु। यो तपाईले मोबाइलबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ, तर अहिले चाहिँ मैले विशेष गरी यहाँ कम्प्युटरबाट तपाईलाई देखाउँदै छु। युट्युब अडियो लाइब्रेरी चलाउनको लागि सबैभन्दा सुरुमा तपाईँ कुनै ब्राउजरमा जानुहोस्। मैले चाहिँ यहाँ क्रोम ब्राउजर खोलेको छु र ब्राउजरमा गएर तपाईले studio.youtube.com टाइप गर्नुहोस् र इन्टर गर्नुहोस्। यो गरिसकेपछि यदि तपाईको च्यानल लगइन छैन भने तपाईले यहाँ आइडी र पासवर्ड हालेर लगइन गर्नुपर्छ। मेरो चाहिँ च्यानल यहाँ लगइन गरिसकेकोले यस्तो देखाएको छ। अब यो खुलिसकेपछि तपाईँ हेर्न सक्नुहुन्छ यो देब्रेतिर ड्यासबोर्ड, कन्टेन्ट, एनालाइटिक, कमेन्ट्स, सबटाइटल लगायतका विभिन्न कुराहरू छन् र यो तल तपाईँ अझै तल जानुभयो भने यहाँ अडियो लाइब्रेरी भन्ने देख्न सक्नुहुन्छ र अडियो लाइब्रेरी हामीले यसैबाट म्युजिकहरू डाउनलोड गर्ने हो। यहाँ क्लिक गर्नुहोस् अडियो लाइब्रेरीमा र अडियो लाइब्रेरी खोलिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ अडियो लाइब्रेरी भनेर लेखेको छ अनि यहाँ तीनवटा कुरा छ, म्युजिक, साउन्ड इफेक्ट, स्टार्ट भन्ने छ। यो स्टार्टमा चाहिँ तपाईले यदि कुनै छानेर राख्नु भएको छ भने, फेभरेट गरेर राख्नु भएको छ भने यहाँ आउँछ। साउन्ड इफेक्टमा चाहिँ विभिन्न किसिमका साउन्ड इफेक्टहरू जस्तै यहाँ देखाइरहेको छ, बच्चा खेलिरहेको, किड्स प्लेइङ भनिरहेको छ, फ्याक्ट्री ब्याकग्राउन्ड, ट्रक ड्राइभिङ इन पार्किङ स्ट्रक्चर, यस्तो खालको साउन्ड इफेक्टहरू पनि तपाईले यहाँबाट पाउन सक्नुहुन्छ। जस्तै कुखुरा कराएको तपाईले राख्नु पर्यो भने कुनै भिडियोमा कुखुरा कराएको, भाले बासेको जस्ता भिडियोहरू अथवा बिहानी प्रहरको पानी पर्दै गरेको यस्तो आवाजहरू चाहिँ साउन्ड इफेक्टमा पाउँछ। अनि ब्याकग्राउन्डमा बजिरहने म्युजिक चाहिँ यो म्युजिक भन्ने ठाउँमा पाइन्छ। तपाईले यो याद गर्नुहोला। र यहाँ जति पनि म्युजिकहरू नयाँ नयाँ एड भइरहन्छ त्यो चाहिँ सबैभन्दा माथि देखाउँछ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँ एडेड भएको मिति कहिले हो, सेप्टेम्बर 2023 मा एड भएको छ। यसरी नयाँ नयाँ म्युजिक अडियो म्युजिकहरू चाहिँ माथि माथि आइरहेको हुन्छ र तपाईले यहाँ स्टार गर्नुभयो भने चाहिँ एड स्टार गर्नुभयो भने चाहिँ स्टार्टमा गएर बस्छ। तपाईले पछि पनि यो प्रयोग गर्नको लागि सम्झिराख्न सक्नुहुन्छ। तर म यहाँ तपाईलाई यो भन्दा पनि सबैभन्दा सुरुमा ब्याकग्राउन्ड म्युजिक कसरी डाउनलोड गर्ने त्यो देखाउँदैछु। अब तपाईले यो यहाँबाट प्ले गरेर पनि सुन्न सक्नुहुन्छ। जस्तै यसरी डाउनलोड गर्न सक्नुहुन्छ। र यहाँ लाइसेन्स टाइप तपाईँ देख्न सक्नुहुन्छ। यसको टाइटल यो हो अनि जेनर चाहिँ यो क्लासिकल हो, मुड ड्रामेटिक छ, आर्टिस्ट कस्टको हो पनि दिएको छ अनि ड्युरेसन कति पनि दिएको छ, 26 मिनेट 15 सेकेन्डको रहेछ, एकदम लामो। अनि लाइसेन्स टाइप कस्तो हो, यहाँ युट्युबमा क्लिक गरेपछि युट्युब अडियो लाइब्रेरी लाइसेन्स, यु क्यान युज दिस अडियो ट्र्याक इन एनी अफ युर भिडियोज इन्क्लुडिङ भिडियोज द्याट यु मोनेटाइज, नो एट्रिब्युसन इज रिक्वायर्ड भनेर बताएको छ। यो नो एट्रिब्युसन इज रिक्वायर्ड भनेर लेखेको चाहिँ तपाईले यो म्युजिक प्रयोग गर्दाखेरि तपाईको भिडियोको तल कुनै पनि क्रेडिट दिनु पर्दैन भनेको हो। यो
तर यदि एट्रिब्युसन दिनुपर्छ भने चाहिँ यहाँ लेखेको हुन्छ। र यो तपाईलाई मन पर्यो भने यसरी नै छान्दै जानुहोस्। कुनै अडियो मन पर्यो भने तपाईले यहाँ डाउनलोड भन्ने अप्सन देख्न सक्नुहुन्छ र डाउनलोडमा क्लिक गरिसकेपछि तपाईको डिभाइसमा यो डाउनलोड हुन्छ। मेरो चाहिँ यहाँ इन्टरनेट डाउनलोड म्यानेजर भएकोले इन्टरनेट डाउनलोड म्यानेजरबाट डाउनलोड हुँदैछ, स्टार्ट डाउनलोड गरेँ। तर तपाईसँग यो सफ्टवेयर छैन भने चाहिँ सिधै यहाँ तल डाउनलोड भइहाल्छ, अरु जसरी डाउनलोड हुन्छ। यसरी नै छान्न सक्नुहुन्छ। तपाईँ यहाँ तल तल जानुभयो भने यस्तो गीतहरू टन्नै छ, तपाईँले प्ले गर्दै सुन्दै र डाउनलोड गर्न सक्नुहुन्छ। र यसलाई तपाईँले तपाईँको जुनसुकै युट्युब भिडियोमा प्रयोग गर्न सक्नुहुन्छ। तर कुनै युट्युब अडियोहरू चाहिँ हुन्छ जसको लाइसेन्स टाइप, यहाँ लाइसेन्स टाइप हेर्नुभयो भने एट्रिब्युसन नो एट्रिब्युसन इज रिक्वायर्ड भनेको छ। यसमा कुनै क्रेडिट दिनु पर्दैन, तर कुनै अडियो चाहिँ क्रेडिट दिनुपर्ने खालको पनि हुन्छ। त्यसैले तपाईले क्रेडिट दिनुपर्ने अडियोमा चाहिँ क्रेडिट पनि दिनुहोला। र आफूलाई मन परेकै टाइपको कसरी खोज्ने छ त्यसको लागि चाहिँ यहाँ सर्च फिल्टर पनि छ, जेनर पनि छ। हेर्नुहोस् यहाँ जेनरबाट हामीले जस्तै क्लासिकल तपाईलाई चाहिन्छ भने क्लासिकलमा क्लिक गर्नुभयो भने क्लासिकल जति सबै देखाउँछ। अब यहाँ हेर्नुहोस् क्लासिकल जति सबै देखाए जेनरमा। अथवा होइन तपाईलाई पप चाहिन्छ भने यहाँबाट पनि छान्न सक्नुहुन्छ। यहाँ मैले जेनरबाट सिधै क्लिक गरेको थिएँ। यहाँ पपमा थिच्नुभयो भने पप जति सबै देखाउँछ। तर तपाईलाई त्यसो गर्न छैन भने, गर्न चाहनुहुन्न भने यहाँ क्लिक गरेर यहाँ ट्र्याक टाइटलहरू, जेनर, मोड भन्ने दिएको छ, यहाँबाट गर्न सक्नुहुन्छ। तपाईँ कुनै युट्युबको म्युजिक मन पर्यो, एकदमै ब्याकग्राउन्ड म्युजिक मन पर्यो र त्यो म्युजिकको तपाईँलाई नाम छ भने यहाँ टाइप गरेर नाम पनि तपाईँले खोज्न सक्नुहुन्छ, सर्च गर्न सक्नुहुन्छ। र यहाँ उदाहरणको लागि तपाईँ एकदम डान्स चाहनुहुन्छ भने डान्स भनेर क्लिक गर्नुभयो भने, सर्च गर्नुभयो भने यहाँ तपाईँले डान्सिङ अडियोहरू देख्न सक्नुहुन्छ। जस्तै यस्तो डान्स जुनमा डान्स लेखिएको छ त्यो चाहिँ यसरी आउँछ। तपाईले आफूलाई जुन मुडको चाहिएको हो त्यो छान्न सक्नुहुन्छ। यहाँबाट फेरि तपाईलाई एकचोटि देखाउँछु। यहाँ क्लिक गर्ने र फिल्टर गर्ने। जस्तै जेनर कस्तो चाहिन्छ तपाईलाई, जेनरमा गएर अल्टरनेटिभ एन्ड पङ्क चाहेको हो कि एम्बिसियन चाहेको हो कि चिल्ड्रेन्स, सिनेम्याटिक, क्लासिकल, कन्ट्री एन्ड फल्क, डान्स एन्ड इलेक्ट्रोनिक्स, हिपहप, ऱ्याप, होलिडे, ज्याज एन्ड ब्लुज, पप, R&B एन्ड सोल, यस्तो विभिन्न किसिमका रक, यो विभिन्न जेनरको अडियोहरू छ। तपाईले कुनै पनि जेनरमा, जस्तै उदाहरणको लागि तपाईलाई अघि नै मैले देखाएको थिएँ पप चाहिन्छ भने पपमा क्लिक गर्नुभयो र अप्लाई गर्नुभयो भने पप जेनरको सबै यहाँ देखाउँछ। अनि मोड भन्ने छ। मोडमा जस्तै फङ्की हो कि ब्राइट हो कि अथवा ह्याप्पी, कस्तो मुड हो, स्याड मुड, डार्क मुड, यस्तो मुडहरूको लागि चाहिँ तपाईले यहाँ मुडबाट पनि छान्न सक्नुहुन्छ। जस्तै पपमा चाहियो र तपाईलाई मुड चाहिँ ब्राइट चाहियो भने तपाईले यहाँबाट फेरि अर्को पनि छान्न सक्नुहुन्छ। उदाहरणको लागि मुडमा गएर तपाईले एङ्ग्री टाइपको कि ब्राइट टाइपको कि काम टाइपको, डार्क, ड्रामेटिक हो कि फङ्की चाहिएको कि ह्याप्पी, कस्तो खालको चाहिन्छ, रोमान्टिक चाहिन्छ कि रोमान्टिकमा क्लिक गर्नुभयो भने पप र रोमान्टिकहरू सबै यहाँ देखाउँछ। पप जेनरको रोमान्टिक अडियोहरू देखाउँछ। अनि तपाईँले प्ले गर्दै र डाउनलोड गर्न मन परेको जति डाउनलोड गर्न सक्नुहुन्छ। यसरी डाउनलोड गर्न सक्नुहुन्छ। र मैले अघि नै तपाईँलाई एउटा एट्रिब्युसन, यो क्रेडिट दिनुपर्ने खालको भनेको थिएँ। त्यो चाहिँ अब ठ्याक्कै यहाँ खोज्दाखेरि क्रेडिट दिनुपर्ने खालको मैले त देखिनँ। तर क्रेडिट दिनुपर्ने खालको मात्रै अडियो पनि तपाईँ यहाँबाट फिल्टर गर्न सक्नुहुन्छ। यहाँ क्लिक गर्नुहोस्। अब तपाईँले एट्रिब्युसन नट रिक्वायर्ड, एट्रिब्युसन रिक्वायर्ड भन्ने छ। यो क्रेडिट दिनुपर्ने चाहिँ एट्रिब्युसन रिक्वायर्ड छ। यसमा क्लिक गर्नुभयो भने इनरमा चाहिँ तपाईले एट्रिब्युसन दिनुपर्छ। यो कसरी दिने त, उदाहरणको लागि यो सुरुको अडियो हेर्नुहोस् त, यसमा पनि एट्रिब्युसन दिनुपर्छ। यहाँ सीसी दिइरहेको छ। क्लिक गर्नुभयो भने यो यस्तो बज्छ। र यो मैले थोरै मात्रै बजाएँ, म एट्रिब्युसन अहिले यो अडियो प्रयोग गर्न चाहन्न। र तपाईले यो म्युजिक प्रयोग गर्नुभयो भने चाहिँ डाउनलोड गरेर त भिडियो एडिट गर्नुभयो। तर यो म्युजिक प्रयोग गर्नुभयो भने तपाईले यहाँ लाइसेन्स टाइपमा हेर्नुहोस् यसको, र के लेख्नुपर्छ यहाँ हेर्नुहोस्। यहाँ लेखेको छ क्रिएटिभ कमन्स एट्रिब्युसन 4.0, यु क्यान युज दिस अडियो ट्र्याक इन एनी अफ युर भिडियो इन्क्लुडिङ भिडियोज द्याट यु मोनेटाइज, हाउएभर यु मस्ट
इन्क्लुड एट्रिब्युसन इन्फर्मेसन इन योर भिडियो डिस्क्रिप्सन भनेर बताएको छ। भिडियोको तल चाहिँ यो क्रेडिट दिनुपर्छ र क्रेडिटमा के लेख्ने भन्ने चाहिँ यहाँ भ्यू डिटेल्स भन्ने छ, यसमा क्लिक गर्नुभयो भने यो कुराहरू देख्नुपर्छ। यो सबै यति कपी गर्ने, सिधै यहाँबाट कपी गर्न पनि सक्नुहुन्छ। सेलेक्ट गरेर कन्ट्रोल सी कन्ट्रोल भी कपी पेस्ट गर्न पनि सक्नुहुन्छ, अथवा यहाँबाट सिधै कपी गर्नुभयो भने र डन गरिदिनुहोस्। यो कपी गरेको एट्रिब्युसन चाहिँ तपाईँले भिडियोको तल म्युजिक भनेर दिनुपर्छ र त्यति गर्नुभयो भने तपाईँले युट्युबमा अपलोड गर्नुभएको भिडियोमा कपिराइट क्लेम आउँदैन। तर तपाईँले यसरी युट्युब अडियो लाइब्रेरी बाहेक अन्य ठाउँको अडियोहरू डाउनलोड गरेर आफ्नो भिडियोमा प्रयोग गर्नुभयो भने चाहिँ कपिराइट क्लेम आउने सम्भावना धेरै हुन्छ र कहिलेकाहीँ त कानुनी झमेला पनि झेल्नुपर्ने हुन्छ। त्यसैले राम्ररी खोज्नुहोस्, अलिक दुःख गर्नुहोस्। जस्तै मोडमा पनि छ, तपाईँले कुन मोडको छान्न चाहनुहुन्छ मोड प्रयोग गर्नुहोस्। उदाहरणको लागि मोडमा गएर तपाईँले अलिक रिसाहा टाइपको म्युजिक ब्याकग्राउन्ड चाहिएको हो कि ब्राइट खालको शान्त टाइपको डार्क ड्रामाटिक अथवा इन्सपिरेसनल होइन, यो धेरैले प्रयोग गर्छ, रोमान्टिक स्याड चाहिएको तपाईँले क्लिक गर्नुभयो भने स्याडमा क्लिक गर्नुभयो भने अप्लाई गर्नुभयो भने स्याड जति सबै देखाउँछ। यसरी तपाईँलाई जुन प्रकारको जुन मुडको वा जुन जेनरको चाहिएको हो र जुन आर्टिस्ट, अझ तपाईँलाई आर्टिस्टको बारेमा पनि थाहा छ भने कलाकारको कुन म्युजिक ब्याकग्राउन्ड कुन कलाकारले बनाएको बारेमा पनि थाहा छ भने त्यहाँबाट पनि तपाईँले छान्न सक्नुहुन्छ। यसरी तपाईँले युट्युब अडियो लाइब्रेरी प्रयोग गर्न सक्नुहुन्छ र कपिराइट क्लेमबाट बच्न सक्नुहुन्छ। आदरणीय दर्शकबिन, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? तपाईँले यो भिडियो हेरिसकेपछि अब अडियोमा कपिराइट क्लेम आउने समस्याबाट मुक्ति पाउनुहुन्छ भन्ने मलाई विश्वास छ। तपाईँ यस सम्बन्धी अझै जानकारी चाहनुहुन्छ भने कृपया भिडियोको मुनि कमेन्ट गर्न नबिर्सनुहोला। साथै तपाईँलाई यो भिडियो मन परेको छ भने लाइक र सेयर गर्न पनि नभुल्नुहोला र यदि तपाईँ यस्तै भिडियोहरू चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्नुहोस्।